अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा सादर वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। गुरुवरहरूको आशीर्वाद तथा सत्पुरुषहरूको द्वितीय मैत्रीलाई शिरोधार्य गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी अहिले ध्यान भावना आचरण गर्ने समय भएको हुँदाखेरि सधर्म प्रेमी योगीहरू आफूलाई सजिलो हुने एरिया पथमा धैर्यतापूर्वक बस्नुहोस्, सुखपूर्वक बस्नुहोस्। आफ्नो मनमा भएको त्यो राग अग्निलाई शान्त गर्नको निम्ति अशुभानुसति, आफ्नो मनमा भएको त्यो द्वेष अग्निलाई शान्त गर्नको निम्ति मेत्तानुसति, आफ्ना मनमा भएका ती मोहग्निलाई शान्त गर्नका निम्ति प्रज्ञा यानी विपश्यना, अनित्य दुःख अनात्माको भाविता गर्नु भनेर भगवान शास्त्रले निर्देशन गरे मुताबिक सधर्म प्रेमी योगीहरूलाई आज पनि हिजोको प्रतिकूल मनसिकार अशुभ सतीलाई मनन गरौं। यो अशुभानुसतिलाई महासतिपठान सूत्रमा कायानुपस्सना प्रतिकूल मनसिकार भन्छ। कायानुपस्सना अन्तर्गत पर्छ र यसलाई प्रतिकूल मनसिकार भनिन्छ। प्रतिकूल भनेको अनुकूल नभएको, प्रतिकूल भएको, मन नपरेको, घृणा लाग्दो, फोहोर युक्त भएको। मनसिकार भनेको मनन गर्नु, विचार गर्नु, बुझ्नु, अवबोध गर्नुलाई भनिन्छ सधर्म प्रेमी योगीहरू। त्यसैले कायानुपस्सना प्रतिकूल मनसिकार भनेको नै शरीरमा भएको फोहोरलाई बोध गर्नु, शरीरको 32 कोठसलाई चिन्तन मनन गर्नु, भाविता गर्नु, ध्यान गर्नु। प्राणीहरूले यथार्थलाई नजानेको कारणले, नबुझेको कारणले शरीरलाई कति राम्रो हो, कति प्रिय हो भनी त्यो शरीरमा आसक्त भएर बसेका हुन्छन्। यो संसारमा मानिस वा प्राणीहरूको निम्ति सबैभन्दा कसिलोसँग, दरिलोसँग मनले समातिरहेको, लोभ गरेर बसेको नै के हो भन्दाखेरि आफ्नो शरीर हो। सधर्म प्रेमी योगीहरू त्यही भएर हामी अत्तसम्म प्रेम नथी, आफू समानको प्रेम अरू कसैमा पनि हुँदैन। म असल छु, म राम्रो छु, म सुरक्षित हुनुपर्छ, मलाई सुख हुनुपर्छ इत्यादि भनेर प्राणी मात्रले आफूलाई आफैले जति मनबाट आसक्त हुने हो त्यति आसक्ति अरू कुनै चीज पदार्थमा पनि, कुनै व्यक्ति, कुनै पनि हालतमा त्यो मनले समाउँदैन अरे। जति हामीले आफ्नो रूपकायलाई स्नेह गर्छौं, माया गर्छौं, त्यति अरू कुनै चीजलाई पनि गर्दैनौं। त्यो किन त भन्दा शरीरको यथार्थलाई नबुझेको कारणले प्राणीहरूले शरीरलाई कसिलोसँग समातेर बसेका हुन्छन्।
शरीर माथि माथि मात्र विचार गरी राम्रो भनेर गलत धारणा लिएर समातेर बसिरहेका हुन्छन्। त्यो गलत धारणालाई खोलेर देखाउनको निम्ति भित्र भएको सत्य तथ्यलाई प्रकाश पार्नको निम्ति देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा कायानुपसना प्रतिकूल मनसिका भनेर यो 32 कुठस अति इमस्मिन् काये केशा लोमा नखा दन्ता त्वचो भने यो कर्मस्थानलाई दिबक्सनु भएको शरीरमा भएको साँच्चैको चीज यो हो भनी खोलेर देखाइदिनु भएको व्याख्या गरिदिनु भएको साँच्चैको शरीर के हो भनेर बुझ्नको निम्ति भगवान शास्ताले जोड दिनु भएको हौसला दिनु भएको प्रेरणा दिनु भएको प्राणीहरूले म भनिरहेको यो शरीरमा के छ त भन्दाखेरि सबै अशुचि दुर्गन्ध फोर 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 यी 32 कोठसहरू भनेका सबै अशुचि पदार्थहरू हुन्। शरीरमा भएको एउटा एउटा पदार्थलाई बुझ्दै जाँदाखेरि कुनै पनि पदार्थमा आसक्त भन्ने नै हुँदैन। त्यति पदार्थलाई आसक्त मनले समातेर राख्न ग्रहण गर्न योग्य हुँदैन। यहाँ त अनुकूल भन्ने त केही पनि रहेनछ। शरीरमा भएका सबै त्यो थोकहरू एकदमै घृणित भएर पनि परम घृणित, दुर्गन्धित भएर पनि परम दुर्गन्धित, प्रतिकूल भाव पनि प्रतिकूल स्वभाव, प्रतिकूल आकारको त्यो चीजलाई मानिसले बुझ्यो, मनन गरे, बोध गरे भनी त्यति प्राणीहरूको त्यो जुन मनमा भइरहेको बलियो जुन लोभ हो, जुन राग अग्नि हो, जुन त्यो गलत धारणाहरू सबै हराएर जान्छन्, दुःखको बन्धनबाट मुक्त हुन्छन्। त्यसमा आसक्त नहुनु मानिसको लागि कल्याण हुन्छ भन्ने कुरालाई भगवान शास्त्रले सर्वज्ञत्व ज्ञानले स्वयं आफैले जानेर देखेर बुझेर प्रतिकूल मनसिकारलाई गहिराएर बुझ्नको लागि भगवान शास्त्रले विभिन्न ठाउँ र विभिन्न व्यक्ति हेरी व्याख्या गर्नु भएको। यसरी यो 32 कुठसको भाविता गर्दाखेरि महान वैराग्य उत्पन्न भएर आउँछ, विरक्ति प्राप्तको निम्ति हुन्छ भनी भगवान शास्त्रले आज्ञा गरी बक्सनु भएको छ। भिक्षुहरू एउटा धर्मलाई भावना गर्नाले, अभिवृद्धि गर्नाले महासम्वेगको निम्ति हुन्छ, महाअर्थ हितको निम्ति हुन्छ, योगक्षेमको निम्ति हुन्छ, महान स्मृति सम्पजन्यको निम्ति हुन्छ, ज्ञान दर्शनको निम्ति हुन्छ, यही जीवनमा सुखपूर्वक विहार गर्नको निम्ति हुन्छ, विद्या र विमुक्तिको निम्ति हुन्छ, निर्वाण साक्षात्कारको निम्ति हुन्छ। भिक्षु हो त्यो धर्म भनेको के हो त भन्दाखेरि कायगत सती प्रतिकूल मनसिका, यो आफ्नो शरीरमा भएको त्यो 32 कोठस केशदेखि लिएर अन्तिममा पिसाब, ती चीजहरूलाई बार बार अभ्यास र विकास गर्नाले महान फल, महान गुण परिणामहरू प्राप्त हुन्छ भनी भगवान शास्त्रले यस्तो शरीरको दुर्गन्धयुक्त भएको, अशुचि भएको, यस्तो घृणित भएको कुरालाई पनि करुणा र मैत्री राखेर ओकाल दिनुभयो, जतलाई दिनुभयो।
त्यो महाकरुणा भएको कारणले मात्र हुन्छ। तर धेरै मानिसलाई कायगता सती भनेको थाहा छैन। यहाँ काय भनेको शरीर हो र गता भनेको गएको हो, अनि सती भनेको स्मृति हो। त्यसैले कायगता सती भनेको शरीरमा गएको स्मृतिलाई नै कायगता सती भनिन्छ, स्मृति भनिन्छ। शरीरमा भएका पदार्थमा स्मृति राखी हेर्नु, शरीरमा भइरहेको त्यो परिवर्तनशीललाई बोध गर्दै लानुलाई नै कायगता स्मृतिको विकास गर्नु भनिन्छ। भगवान शास्त्रले आज्ञा गरी बक्सनु भयो कि भिक्षु हो जसले अमृतको परिभोग गर्छ, सेवन गर्छ, उसले अमृतको परिभोग गर्छ, सेवन गरेको हुन्छ। कसले भन्दा जसले कायगता सती भन्ने यो 3.5 हातमा भएको 32 कोठसको परिभोग गर्छ। उसले अमृतको परिभोग गर्दैन, सेवन गर्दैन। कसले भन्दा जसले अथे इमस्मे काये केसा भनेर मनन गर्दैन, लोमा भनेर मनन गर्दैन भने त्यो व्यक्तिले अमृतको सेवन गर्दैन। भगवान शास्त्रले यसरी उपदेश गर्नुभएको छ भन्ने कुरालाई महास्मृति प्रस्थान सूत्रमा यी सबैलाई नै कायानुपश्यना भनी बताइराखेको छ। यहाँ हामीले दुई शब्दलाई सम्झेर राखौं। कायगता स्मृति भनेको शरीर सम्बन्धी स्मृति हो र कायानुपश्यना भनेको शरीरमा शरीरलाई हेरी भावना गर्नु, यानी अनित्य दुःख अनात्माको भावना गर्नु। ठाउँ हेरी व्यक्ति हेरी बुझाउनको लागि भगवान शास्त्रले विभिन्न प्रकारले ती कुराहरूलाई फरक फरक नाम राखी व्याख्या गरी बक्सनु भएको छ। भगवान शास्त्रले यो 32 कोठसको व्याख्या गर्दै यो शरीरमा 32 प्रकारका अशुचिहरू छन्। यी 32 वटा अशुचि पदार्थहरू सबै नै एकदमै घिनलाग्दा र एकदमै घृणित युक्त स्वभावका छन्। त्यसमा एउटा पनि आहा कति राम्रो भन्ने खालकी छैन। प्राणीहरूको शरीर 32 वटा अशुचिले बनेको छ। यसभित्र विभिन्न प्रकारका फोरहरूले भरिएको छ। फोरहरूले भरिएको त्यो थैलो बोरामा तल र माथि दुवैतिर पाल भए जस्तै मानिसको शरीर पनि हो रहेछ। धर्म प्रेमी योगीहरू ती पाल भएको थैलीबाट फोहोर निस्किरहे जस्तै प्राणीहरूको शरीरबाट पनि फोहोरै फोहोर निस्किरहन्छ। कोही एकजना व्यक्ति भनेको नै यो 32 प्रकारको अशुचिले बनेको एक ढिक्का भएर बसेको फोहोरको पुञ्ज हो, फोहोरको थुप्रो हो। संक्षिप्तमा भन्नुपर्दा 4 महाभूतबाट बनेको हो। 4 महाभूत भनेको सबैलाई अवगत छ, पृथ्वी आगो वायु तेज हो है। यो शरीर कुएर जानेछ, बिग्रेर जानेछ, नासिएर जानेछ। यो फोहोरको समूहलाई मानिसले सम्यक रूपले ठीक प्रकारले विचार नगरिकन म भनिरहे। यो शरीरमा भएको एउटा एउटा पदार्थलाई छुट्याएर हेर्दै जाने हो भने सबै थोक अशुभै अशुभ अशुभै अशुभ भनी जानेर आउनेछन्। यिनमा राम्रो र घिन नलाग्ने भन्ने केही पनि छैन। बुझेर लग्ने हो भने शरीरमा मन पर्न लायकको केही पनि छैन। यो 32 वटा पदार्थले बनेको शरीर यो रोगको घर, समस्या खेप्न भोग्ने ठाउँ हो। जस्तै सधर्म प्रेमी योगीहरू हो। वर्षाकालमा फोहोर जम्मा गरिरहेको
हामी वर्षायाममा फोहोर जम्मा गरिराख्यो भने त्यसमा के हुन्छ त भन्दा साउ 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 चलमलाइरहेका कीटाणुहरू भएर आउँछ त्यो फोहोरमा है। कुनै चिज हामीहरूले जम्मा गर्यौं भने त्यहाँ हो साउ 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 किराहरू कीटाणुहरू भएर आउँछ। त्यस्तै हाम्रो शरीरमा याद भए पनि याद नभए पनि नाना प्रकारका कीटाणुहरू जमेर रोग भएर आउँछ। यो शरीरमा भएको 32 प्रकारका वस्तुहरूको नामवाली हिजो पनि सार संक्षिप्तमा भने यो केश रौं आदि जुन छ यी सबै नै नराम्रा दुर्गन्धयुक्त अशुभ पदार्थ हुन् भनेर हामीहरूले छर्लङ्ग देख्नको निम्ति बुझ्नको निम्ति जान्नको निम्ति विशुद्धि मार्ग अर्थकथाचार्यमा त्यो छाला 5 वटा भनेर हामीहरूले यो कुरालाई कण्ठ पनि गर्नुपर्छ, उच्चारण पनि गर्नुपर्छ। उच्चारण गरे मुताबिक केशा भन्दा केशको त्यो आकार प्रकार अशुभ अशुचि भएकोलाई मनन गर्नुपर्छ। लोमा भन्दा आफ्नो शरीरमा भएको त्यो रौंलाई हेरेर त्यो घिनलाग्दो काम नलाग्ने अशुचि दुर्गन्धयुक्त भएको, नखा भन्दा हात गोडाका नङलाई, दन्ता भनेर उच्चारण गर्दाखेरि आफ्नो दाँतलाई, तचो भन्दा आफ्नो जिउमा भएको त्यो छालालाई, एवं प्रकारले फेरि मांसम मासु स्नायु अट्ठी भन्ने हाड, अट्ठी मिचङ भन्ने हाडभित्रको मासी, वकङ भन्ने मृगौला, यसलाई तपाईँ हामीहरूले मुखाग्र पनि गरिराखेको हुनुपर्छ र उच्चारण पनि गर्नुपर्ने हुन्छ। र जुन जुन कुराको विषयमा हामी उच्चारण गर्छौं त्यो कुरालाई हामीहरूले यो ठाउँमा छ, यसको यो आकार छ, यो प्रकार छ, यो यस्तो छ भनेर पनि ज्ञानले जान्दै जानुपर्छ। फेरि त्यसलाई अनुलोम प्रतिलोममा गर्नुपर्छ, एकतर्फदेखि मात्रै हुँदैन रे। मृगौला भनेर सिद्धेपछि फेरि मृगौला, मासी, हाड, स्नायु, मासु, अनि फेरि अघि पहिला भनेको 5 वटालाई पनि टिप्नुपर्छ। पछाडिबाट छाला, दाँत, नङ, शरीरको रौं, शरीरमा भएको केश, शिरमा भएको। त्यसपछि फेरि अर्को स्टेपमा जानुपर्छ। मुटु, कलेजो, फियो, झिल्ली, फोक्सो। मुटु भन्दा त्यो मुटु कहाँनिर छ? छातीको माझमा भनिन्छ। कलेजो त्यो मुटुको माथि, कलेजोको त्यो आकार प्रकारलाई पनि जान्नुपर्छ। यसरी हामीहरूले जुन जुन कुराको उच्चारण गर्दै जान्छौं त्यो कुरालाई फोक्सो भन्दाखेरि त्यो मुटु कलेजोलाई ढाकेर बसिरहेको हुन्छ। फोक्सो भन्दा फेरि केश, शरीरको रौं र शिरमा भएको केशसम्म पुग्नुपर्छ। अनि फेरि ठुलो आन्द्रा, घाँटीदेखि लिएर अधो पिठसम्म, सानो आन्द्रा सर्पहरू जस्तै गुडुल्की भएर बसेको, पुरानो आहार, नयाँ आहार, गिदी भन्दा शिरमा मस्तिष्कमा भएको त्यो गिदी आफ्नो ज्ञानले भेटे जति बाहिर देखेको चिज मेरो पनि त यस्तै हो भनेर यो कुरालाई मनन गर्नुपर्छ। फेरि गिदी, पुरानो आहार, नयाँ आहार, सानो आन्द्रा, ठुलो आन्द्रा भनेर
जुन जुन कुराको हामी उच्चारण गर्छौँ त्यो कुरालाई ज्ञान चाहिँ त्यहाँ ठक्क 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 पुर्याएर त्यसको आकार प्रकार कस्तो घिनलाग्दो कस्तो घृणित चिज कस्तो अशुभ भनेर एउटोलाई तपाईँ हामीहरूले सबै छर्लङ्ग हुने गरी 32 कोठासालाई हेर्नुपर्छ अरे। ठुलो आन्द्रा सानो आन्द्रा फोक्सो झिल्ली फियो कलेजो मुटु मृगौला मासी हाड स्नायु मासु छाला दाँत नङ शरीरमा भएको रौँ र शिरमा भएको केश भनेर यो 32 कोठसलाई पहिला कण्ठस्थ पार्ने मुखाग्र गर्ने कुन चीज भनेको कहाँनिर छ के छ कस्तो आकार छ कस्तो प्रकार छ भनेर त्यसलाई राम्ररी बुझ्ने अनि बुझेर जुन जुन कुराको उच्चारण गर्छौँ त्यसैमा चाहिँ टक्क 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 ज्ञान त्यही पुर्याइराख्नुपर्छ। यसरी शरीरमा उक्त 32वटा अशुचिहरूको समूह हो। यी सबै फोहोरहरूले युक्त वस्तुहरू हुन्। पहिला यी प्रतिकूल वस्तुहरू सबै यस प्रकारको भनेर आफ्नो ज्ञानमा छर्लङ्ग हुने गरी हेर्दै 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 जानुपर्छ है। यसरी पहिला 32वटा भएका यी अथि इमस्मिङ काये भन्नेलाई पहिला कण्ठस्थ गर्ने अनि त्यही अनुसार अनि जुन जुन भनिन्छ त्यही कुरामा ज्ञानले एउटो हेर्दै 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 जानुपर्छ। जुन जुन कुराको हामी उच्चारण गर्छौँ त्यो चीजलाई मनमा सम्झिनुपर्छ। यसरी पाठ गरी लाँदा कुनै कुनै वाचन वस्तु कहाँ छ भनेर बुझ्न नसक्ने पनि हुन्छ। कुन चाहिँ कहाँ छ के छ भन्ने कुरा है। त्यो बुझ्न सकिएन भने त्यो नबुझेको कुरालाई उच्चारण गरेर छाडेर अर्को बुझेको कुरालाई चाहिँ फेरि उच्चारण गरेर हेर्नु। यसरी हेर्दै जाँदाखेरि बिस्तारै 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 त्यो 2-4वटा जुन कुरा आफूले बुझेको छैनौँ देखेका छैनौँ त्यो पनि ज्ञानमा स्पष्ट हुन आउँछ र पछि सबै बिस्तारै बुझिँदै आइन्छ। जस्तै यहाँ एउटा अर्थकथाचार्यहरूले उपमा दिइरहेका छन्। एउटा जङ्गलमा 32वटा तारका नरियलका रुखहरू छन्। एउटा वनमा 32वटा नरियलका रुखहरू छन्। त्यहाँ एउटा बाँदर छ। बाँदरलाई ब्यादाले त्यहाँ लखेड्छ भनौँ। ब्यादाले त्यो बाँदरलाई समात्न रुखलाई के गर्छ भन्दा हल्ल्याउँछ। बाणले हान्ने गर्छ। ठुलो ठुलो स्वरले चिच्चाहट गरी कराएर हल्ला गरी समात्ने प्रयास गरिरहेकोले बाँदर त्यो रुखमा नबसिकन उफ्रेर अर्को रुखमा जान्छ। अर्को रुखमा पनि ब्यादाले के गर्छ हमला गर्न जान्छ। बाँदर फेरि अर्को रुखमा जान्छ। त्यहाँ पनि हमला गर्न जाँदाखेरि बाँदर फेरि अर्को रुखमा जान्छ। त्यसरी जाँदा जाँदै बाँदर पछिको अन्तिम 32 नम्बरको रुखसम्ममा त्यो पुग्छ। त्यहाँ पनि ब्यादा के गर्छ त भन्दा हमला गर्न जान्छ। बाँदर त्यहाँबाट फेरि भाग्छ। यसरी बाँदर त्यो अन्तिम रुखबाट भागेर फेरि माथिको रुखसम्म आउँछ। अनि फेरि त्यसो हुँदाखेरि के हुन्छ त भन्दा ओहोर दोहोर ब्यादाले पछाडिबाट लखेटिरहेको छ, अगाडिबाट बाँदर भागिरहेको छ। उनीहरूको भागदौड भइरहेको छ। यस्तो हुँदै बाँदर धेरै थाकेर बाँदरलाई शास्ति हुन्छ। बाँदर भाग्न नसक्ने भएर खसारे नरम पात पल्लवको झाडीमा पर्छ। अनि त्यो बाँदरलाई चप्प समातेर त्यो झारलाई त्यो बाँदरले चप्प समाएर बसिरहन्छ। त्यसरी अति नै थाकेको त्यो
नरम वृक्षलाई चप्प समातेर बसेको त्यो बाँदरलाई ब्यादाले यताबाट के गर्छ, हमला गरे पनि बाँदर अनि कतै भाग्दैन। किन? गल्यो, अब उसमा त्यो भाग्ने बल छैन, क्षमता छैन। बाणले घोचे पनि नभागिकन बाँदर त्यसै रुखलाई समातेर बसिरहन्छ। भन्न चाहेको के त भन्दा सधर्म प्रेमी योगीहरू, यहाँ बाँदर भनेर भनेको नै ध्यानकर्ताको मन हो, ध्यान गर्ने व्यक्तिको मन हो। अनि 32वटा त्यो नरेलको रुख वृक्ष भनेको शरीरमा भएको केश, रौँ आदि इत्यादि 32वटा अशुचि कोठसहरू हुन्। यहाँ ब्यादा भनेको को त भन्दाखेरि ध्यान गर्ने व्यक्ति हो, योगीहरू हो। त्यो ब्यादाले प्रयास गरी बाँदरलाई समाते जस्तै ध्यानकर्ताले प्रयास गरी आफ्नो मनलाई समाउनु पर्छ। केलाई समाउनु पर्छ? मनलाई समात्नु पर्छ। यहाँ 32वटा नरेलका रुखहरू मध्येमा बाँदर जहाँ गए तापनि ब्यादाले के गर्छ? जुन जुन रुखमा जान्छ त्यही रुखमा गएर बाँदरलाई दुःख दिन्छ भनौँ, सताउँछ, बाणले हान्छ, घोच्छ। त्यस्तै 32वटा अशुचि वस्तुहरू मध्येमा जुनसुकै वस्तुमा पनि मन गए तापनि स्मृति राखी ध्यान गर्दै लाग्ने गर्नुपर्छ। जतैसुकै उफ्रे तापनि त्यसमा टक्क ध्यान पुर्याइहाल्नुपर्छ। अघि ब्यादा जुन जुन रुखमा बाँदर जान्छ त्यहीँ गए जस्तै बाँदर भनेको मन हो, ब्यादा भनेको योगी हो, वृक्ष भनेको 32 कोठस हो। त यो मन जुन जुन वृक्षमा छलाङ लगाउँछ बाँदर रूपी मनले, ब्यादा रूपी योगी चाहिँ टक्क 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 त्यहाँ उसलाई समाउन जानुपर्छ। बाँदर कुदे जस्तो योगीहरूले पनि के गर्नुपर्छ त भन्दाखेरि मनन गर्नुपर्छ, मनस्वीकार गर्नुपर्छ। यसरी त्यो 32 कोठसलाई उच्चारण गर्दै ध्यान गर्दै गर्दा मन एकै ठाउँमा पर्न गई उसलाई समाधि प्राप्त हुन्छ। जस्तै त्यो बाँदर खसेर एउटा ठाउँमा नरम पातको एउटा झाडीलाई समातेर बसे जस्तै, जब त्यो थाकेर समातेर बस्दाखेरि के भयो त भन्दा उसलाई जति नै हमला गरे तापनि, बाणले घोचे तापनि नभागिकन बसेको हो। त्यस्तै शरीरका 32वटा भाग यी कोठसहरूमा ध्यान गर्दै जाँदा योगीहरूको मन एउटै वस्तुमा परि समाधि लाभ गर्न सक्छ, त्यो कार्यमा सफल भइन्छ। उपमा भन्नुपर्दा जस्तै धान, मुगा, मास आदि विभिन्न प्रकारका अन्न एउटै थैलीमा मिसाई राखेकोलाई आँखा हुने मानिसले त्यसलाई फुकालेर हेरी यो धान हो, यो मुगा हो, यो गहुँ हो, यो मकै हो भनी अलग अलग छुट्याउँछ। त्यस्तै गरी प्रतिकूल मनस्वीकार भावना गर्ने योगीले शरीर रूपी त्यो बोरामा भएको केश, रौँ, नङ, दाँत, छाला आदि विभिन्न प्रकारका ती कुरा मिसिएको अशुचिलाई मनको आँखाले हेरी यो चाहिँ केश हो, यो मासु हो, यो मृगौला हो, यो मुटु हो, यो कलेजो हो, यो फोक्सो हो, यो ठुलो आन्द्रा हो, यो सानो आन्द्रा हो आदि भनेर अलग अलग छुट्याइरहन्छ। यसो गरी स्मृति सम्पजन्यलाई वृद्धि गर्नाले नाना वर्ण, नाना आकार भएको शरीरको केश आदि भागहरू सबै ध्यानमा स्पष्ट प्रकट भएर आउँछन् र योगीले अशुभ भावनामा परम दुर्गन्ध, परम घृणा भएको प्रतिकूल आकारको उत्पत्तिलाई हेरी के गर्ने त भन्दा बस्ने गर्नुपर्छ। ऊ लोभ र दृष्टिबाट अलग भइरहन्छ। त्यतिखेर उसको मनमा लोभ भन्ने पनि छैन,
यहाँकी दृष्टि पनि छैन। किन? उसले सम्पूर्ण जुन शरीरमा म मेरो भनेर दृष्टि भइरहेको थियो, अब शरीरलाई उसले 32 कोठासम्म विभाजन गरेर यो चाहिँ केस हो, यो चाहिँ रौँ हो भन्दा त खोइ म कहाँ छ त? केस त म त होइन, रौँ त म त होइन, नङ त म होइन, दाँत त म होइन, छाला त म होइन भन्दाखेरि एक त अशुभलाई हेर्दाखेरि, अशुचिलाई हेर्दाखेरि मनमा तृष्णा भन्ने लोभ पनि छैन। अनि एक एक टुक्रा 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 गरेर विश्लेषण गरेर हेर्दाखेरि जुन रूपकायमा म भनेर सत्काय दृष्टि भइरहेको थियो, त्यो दृष्टिबाट पनि अलग्ग भइरहन्छ। अरे बडा कल्याणकारी भावना। केस आदि ग्रहण गरी बसेको आफ्नो कायमा र अरूको कायमा पनि पालो पालो गरी कायलाई हेरी विचार गरेर बस्छ र यसरी प्रतिकूल मनस्विकार भावना गर्नु 32 प्रकारका अशुचिलाई ग्रहण गरी बसेको त्यो योगीको लागि मुक्तिको मार्ग बन्न जान्छ। तृष्णा पनि निरोध भइरहेको छ, दृष्टि पनि हटिरहेको छ। त त्यो के भयो त भन्दाखेरि अशुभानुसति गर्दा गर्दै 32 कोठासलाई हेर्दा हेर्दै हेर्दा हेर्दै कहाँको मार्गमा पुग्यो त भन्दाखेरि मुक्तिको मार्गमा पुग्यो। दृष्टि पनि शुद्ध भइराख्यो, तृष्णा पनि हटिरह्यो। त्यही भएर खान्डासो टन्नासो ढडेङ्गा नै अब मार्गले नै काटिदियो भने त 4 अपाय दुर्गति हमेसाको निम्ति बन्द भयो। हैन भने पनि जुन अशुभानुसति 32 कोटासको भाविता गर्दा गरेको क्षणमा एकछिनको क्षणिकको निर्वाण भइरहेको छ। 32 कोठासलमा हेर्दाखेरि म भन्ने नभेट्दाखेरि सत्काय दृष्टि शुद्ध भइरहेको छ। अनि त्यो 32 कोठासलाई हेर्दाखेरि सबै अशुचि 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 दुर्गन्ध एकदम घृणित वस्तु भएको हुँदाखेरि त्यसमा एट्याचमेन्ट भन्ने, लोभ भन्ने, राग भन्ने छैन। भयो नि मलाई यस्तो शरीर चाहिएन भनेर विरक्त भइरहेको छ, वैराग्य भइरहेको छ। त्यो चाहिँ ज्ञान सहितको है भन्दाखेरि क्षणिकको निर्वाण भइदियो। यसलाई मोगौ सेयाडो फेयाजीले पनि महासी सेयाडो फेयाजीले पनि दुवै गुरु भन्देजीहरूले यसरी भनिरहनु भएको छ। खन्दलाई पनि त्यागिरहेको छ, तृष्णा पनि त्यागिरहेको छ। त्यो क्षणिक निर्वाण हो। त्यसलाई अभिवृद्धि गरेर सोतापति मार्गले नै काटिदियो भने हमेसाको निम्ति दुर्गति 4 अपाय बन्द भयो। यसरी चाहिँ तपाईँ हामीहरूले भाविता गर्नुपर्ने हुन्छ। यो 32 कोठासलाई हरेक योगीले कण्ठ गर्नुपर्ने हुन्छ, मुखाग्र गर्नुपर्ने हुन्छ र त्यसलाई अनुलोम पटिलोम अनुलोम पटिलोम हुँदै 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 त्यो 32 वटालाई नै केसबाट अन्तिम पिसाबसम्म, पिसाबबाट अन्तिम केससम्म यसरी तलमाथि तलमाथि दगुराउँदाखेरि अघिको बाँदर कति दगुर्ने। योगीले बाँदर रूपी मनलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै हुँदा बिचारा त्यो बाँदर रूपी मन थुचुक्कै बस्न बाध्य भएन त। घोचे पनि घोच, मारे पनि मार, काटे पनि काट भनेपछि त्यहाँ मन एकदमै शान्त भएर थुचुक्क बस्छ। हो त्यो अशुभानु त्यो 32 कोठासलाई हेर्दा हेर्दै अनि त्यसको आदि नवलाई देख्दा देख्दै त्यसको विपरिणाम स्वभाव धर्मलाई देख्दा देख्दै मुक्तिको मार्ग प्राप्त हुन्छ भनेर भगवान शास्त्रले महासतिपठान सूत्रमा उल्लेख गरे मुताबिक, निर्देशन गरे मुताबिक आज गुरुमाजुको उपदेश पनि कालमहरूलाई मनमा राग हुँदाखेरि मन अशान्ति हुन्छ, मनमा पोल्छ। मनमा द्वेष हुँदाखेरि मनमा अशान्ति हुन्छ, दुःख हुन्छ, पोल्छ। भने हो त्यो राग अग्निलाई निभाउने प्रयास गर, त्यो द्वेष अग्निलाई निभाउने प्रयास गर, त्यो मोह अग्निलाई निभाउने प्रयास गर। चाहे यो लोक छ भनेर मान्ने हुन् चाहे नहुन्, चाहे परलोक छ भनेर मान्ने हुन् चाहे नहुन्, चाहे कर्मको फल छ भनेर मान्ने हुन् चाहे नहुन्, जुनसुकै प्राणीको निम्ति पनि बडा कल्याणकारी कार्य।
त सधर्म प्रेमी योगीहरूले राम्ररी कुरा बुझेर यो 32 कोठासाको भाविता गर्न इच्छुक भएकाहरूले पहिला त्यो 32 कोठासालाई मुखाग्र गर्ने, कण्ठ गर्ने, जुन जुन कुराको हामी नाम लिन्छौँ, मनले पनि त्यही कुरालाई चिन्तन मनन गर्दै अगाडि बढ्दै, मनन गर्दै अगाडि बढ्दै, मनन गर्दै अगाडि बढ्दै गर्दाखेरि त्यसलाई अनुलोम पटिलोम बार बार अभ्यास गर्दै गयौँ भने अवश्य पनि मन एकाग्र भएर शरीरको यथार्थलाई देख्नेछ भन्दै भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते।